नमस्कार साथीहरू, आज म तपाईहरूलाई हलिउड मुभी नोवेयरलाई नेपालीमा एक्सप्लेनेसन गर्न गइरहेको छु। कहानीको सुरुवातमा हामीलाई देखाइन्छ कि सहरमा रिसर्च राइज यानि कि सहरमा खानपिन तथा स्रोत साधनहरूको कमी भएको थियो। त्यसैले सरकारले महिला, बच्चा, बुढी र गर्भवती महिलाहरूलाई मार्न परेको हुन्छ, जसले गर्दा पपुलेसन सामान्य रहने सरकारको मान्यता हुन्छ। मिया र उसको हस्बेन्ड पनि यही परिस्थितिबाट भागिरहेका हुन्छ। मिया धेरै डराएको हुन्छ किनकि ऊ पनि प्रेग्नेन्ट हुन्छ। मियाको हस्बेन्ड निकोले मियालाई हौसला दिँदै हुन्छ कि ऊ उसकी वाइफलाई जसरी भए पनि यो सहरबाट बाहिर लैजान्छ, साथै एउटा चकलेट दिन्छ र भन्छ, यो चकलेट तब खानु जब तिमी र म अर्को सहरमा पुग्नेछौँ अनि हाम्रो हुनेवाला बच्चासँग खुसीले रमाउनेछौँ। खासमा उनीहरूको छोरी पहिले नै मरिसकेको हुँदो रहेछ। कुरा गर्दै गर्दै त्यही समयमा कन्टेनरको ढोका खुल्छ र त्यहाँ अरू पनि मान्छेहरू बस्दा बस्न थाल्छन् र त्यहाँको टिम लिडर, जसको हातमा गन पनि हुन्छ, उसले भन्न थाल्छ, यहाँ मान्छेहरू धेरै भयो, अरू मान्छे अर्को कन्टेनरमा जाऊ। मान्छेहरूको होलमा मियाको हस्बेन्ड पनि पछाडि पर्न थाल्छ। मिया उदास हुँदै दुलोबाट निकोलाई हेर्छ। निको 107 नम्बरको कन्टेनरमा छिर्छ। एकैछिनमा निकोले फोन गर्छ र भन्छ, टेन्सन नगर, हामी एउटै ठाउँमा त जाने हो, त्यहाँ आफ्नो र हाम्रो बच्चाको केयर गर्नु र कसैको पनि विश्वास नगर्नु। जब निकोले फोन राख्छ त्यतिमै पुलिसहरू आउँछन् र कन्टेनर चेक जाँच गर्दै हुन्छन् र प्रेग्नेन्ट महिला बुढाहरूलाई गोली हान्दै हुन्छन्, जुन बाहिरको दृश्य मिया देखिरहेको हुन्छ। जब उनीहरूको जाँचको पालो हुन्छ त्यो कन्टेनर एकदमै खाली देखिन्छ, मानव कि त्यो कन्टेनरभित्र कोही पनि हुँदैन। खासमा त्यहाँ खुफिया ठाउँ हुन्छ जहाँ मान्छे लुक्न मिल्ने ठाउँ हुन्छ। कन्टेनर खाली देखेर पुलिस अफिसरले भन्छ, हेर तिमीहरू भित्र नै लुकेका छौ, मलाई थाहा छ, यदि तिमीहरू आफै बाहिर आएनौ भने हामी सबैलाई मारिदिन्छौँ। यदि ज्यानको माया छ भने एकै गरी सबै बाहिर आऊ। जब एउटी महिला बाहिर निस्केदा साथ अफिसरले गोली हान्छ र त्यहाँ भएको सबैलाई एकै गरी सबैलाई मारिदिन्छ र भन्छ, यो कन्टेनर सफा गरेर सिपमा सेट गरिदेऊ। अझैसम्म पनि मिया त्यही कन्टेनरमा लुकेर बसिरहेको हुन्छ। जब पुलिस अफिसरहरू बाहिर जान्छन् अनि बल्ल मिया तल आउँछ र आफ्नो हस्बेन्डलाई फोन लगाउन थाल्छ, तर फोन भने अफ भन्छ। त्यो देखेर मिया परेशान हुन्छ अनि त्यस कन्टेनरभित्र भएका सामानहरूलाई एकट्ठा गर्न थाल्छ ताकि यात्रामा काम आओस् र त्यस कन्टेनरलाई पानी जहाजमा सिफ्ट गरिदिन्छन्। जब रात पर्छ समुद्रमा तुफान आउन थाल्छ, जसले गर्दा मियाको कन्टेनर हल्लिन पुग्छ। हावाहुरी ठुलो भएकोले कन्टेनर धेरै हल्लिरहेको हुन्छ। भित्र भने मिया कहिले यता कहिले उता भइरहेको हुन्छ। त्यसै क्रममा मियाको टाउको कन्टेनरमा लड्न पुग्छ अनि मिया बेहोस हुन्छ। जब बिहान हुन्छ मियालाई होस आउँछ। त्यस सिपमा भएको सबै कन्टेनरहरू समुद्रमा डुब्न थालेको हुन्छ, साथै उसको कन्टेनर पनि छिटै डुब्नेवाला थियो। हतारमा ऊ आफ्नो हस्बेन्डलाई फोन लाउन खोज्छ, तर उसको फोनले काम गरिरहेको हुँदैन। यता मिया कन्टेनरको दुलोबाट हेर्दै हुन्छ। 107 नम्बरको कन्टेनर पनि डुब्दै हुन्छ। त्यो देखेर मिया धेरै रुन्छ र सोध्छ, यदि मेरो बुढो नै छैन भने म एक्लै बाँचेर के गर्नु, बरु म पनि मरिदिन्छु भन्ने जस्ता उसका मनमा अनेक कुराहरू खेल्न थाल्छन्। त्यतिमै उनलाई उनको पेटमा भएको बच्चाको याद आउँछ, जुन उसको हस्बेन्डले बच्चाको ख्याल गर्नु र आफ्नो पनि ख्याल गर्नु भनेको हुन्छ। मिया आफ्नो इरादा बदल्छ र सोच्दै निदाउँछ। जब बिहान हुन्छ मियाको आँखा खुल्छ। कन्टेनरमा पानी नै पानी भरिएको हुन्छ। मिया पानीबाट बाहिर आउन खोज्छ तर सक्दैन। त्यतिमै मिया जहाँसँग हुन्छन्, खासमा उनले सपना देखेको हुँदो रहेछन्। मिया उठेर त्यस कन्टेनरभित्र भएको सरसामानहरूले पलहरू टाल्न थाल्छन्। टेपको सहायताले उनले पललाई अलिअलि टाल्छन्, तर पानी भने थोरै गर्दै भित्र छिरिरहेको हुन्छ। त्यस कन्टेनरमा मियाले अर्को फोन भेटाएकी हुन्छन्। उनले आफ्नो सिम त्यसमा राखेका हुन्छन्। जब उनले फोन अन गर्छिन् त्यतिमै उनको हस्बेन्डको फोन आउँछ। मिया धेरै हडबडाउँछिन्। मिकुले भन्छ, मलाई 107 नम्बरको कन्टेनरबाट निकालेको थियो। मिया पनि खुसी हुन्छ र भन्छ, मिकु म समुद्रको बिचमा खै कहाँ हराएको छु, मलाई छिटै लिन आऊ है। मिकु भन्छ, प्लिज तिमी टेन्सन नगर, म तिमीलाई जसरी नै खोज्छु,
बच्चा र तिम्रो ख्याल राख्नु भन्दै फोन राख्छ। मियाको बुढो नमरेकोले मिया खुसी हुन्छ र खानेकुराहरू खोज्न थाल्छे, तर खाना भने पर्याप्त थिएन। अनि एक रात फेरि ठुलो हावाहुरी पानी पर्छ र त्यसै रात त्यही कन्टेनरभित्र मियालाई व्यथा लाग्छ र उनले बच्चालाई पानीभित्र नै जन्म दिन्छन्। मियाको अवस्था भने एकदमै नाजुक हुन्छ। उनले दुःख र कष्ट धेरै सहेर बच्चालाई जन्माएकी हुन्छन्। उनी भोक र तिर्खाले धेरै कमजोर भएकी हुन्छन्। मियाले एउटा सुन्दर सरस्वतीले जन्माएकी हुन्छन्। मियाले आफूसँग भएको खानेकुराहरूलाई एकदमै जोगाएर खाँदै हुन्छन् र भोलिपल्ट उनले त्यस कन्टेनरबाट बाहिर निस्कनका लागि ड्रिल मेसिनको सहायताले माथि पल पारेर उनी बाहिर निस्कने प्रयास गर्छन्। तर उनको बच्चा भने एकदमै रोइरहेको हुन्छ। बच्चालाई हेर्दै दुध खुवाउँदै उनी काम गर्दै हुन्छन्, तर उनको ड्रिल मेसिनले पनि काम गर्न छोड्छ र उनले पानीमा फालिदिन्छ। उनले हिम्मत हार्दैनन् र चक्कुको सहायताले त्यसलाई काट्दै गरिरहेका हुन्छन्, तर उनको चक्कु भने त्यतिखेर नै भाँचिदिन्छ। उनको खानेकुराहरू भने सकिसकेको हुन्छ। उनी त्यस रात निदाउँछिन्। उसको सपनामा उसकी छोरी र बुढा आएको हुन्छ। उसको हस्बेन्डले भन्छ, मिया कोसिस गर, तिमीले हार मान्नु हुँदैन। त्यतिमै छतको माथिबाट सानो धुलोबाट पानी उसको अनुहारमा तप्किन थाल्छ। मिया फेरि उठ्छेर त्यस फलाममा कपडा फसाएर तान्न थाल्छे र ऊ माथि आउन सफल हुन्छ। मिया एकदमै खुसी हुन्छन् र उनले आकाशको पानी पिउन थाल्छिन्। केही पानीहरू डब्बामा प्याक गरी राख्छिन् र छतमाथि आउँछिन्। कन्टेनर एकदमै समुद्रको बीचमा हुन्छ। हजारौँ मिटरसम्म पनि जमिनको नामोनिशान हुँदैन। मियाले समुद्रमा माछा देख्छे। अब मिया माछा मार्ने तयारी गर्छे, औजारहरू बनाउन थाल्छे। मियाले माछा मार्ने औजार त बनाइन्, तर सयौं कोसिस गर्दा पनि माछा भने एउटा पनि मर्दैन। मिया त्यो देखेर एकदमै उदास हुन्छन् र उनी रुन थाल्छन्। उनी हार मानी कन्टेनरमा पल्टिन्छन्। त्यतिमै उनले आकाशमा एउटा प्लेन देख्छन्। उनी हतार हतारमा कन्टेनरभित्र जान्छन् र एउटा सिसाको टुक्रा खोज्छन्। जब उनी हतार हतारमा छतमा आउन खोज्छन्, त्यतिमै उनको खुट्टामा चोट लाग्छ। सिसाको टुक्रा सूर्यको प्रकाशतिर फर्काउँदै प्लेनमा इसारा दिन खोज्छन्, तर प्लेन भने नदेखि त्यहाँबाट गइदिन्छ। मिया आफ्नो खुट्टालाई सिलाउँछ र उसलाई केही राहत मिल्छ। मिया तल कन्टेनरभित्र भएको धेरै एयरफोनहरूको सहायताले एउटा जाल बुन्छ र जालको सहायताले माछा मार्न सफल हुन्छ र उनको भोको पेट मार्छे। बाँकी माछा पनि डब्बामा स्टोर गरेर राख्छे। दिनहरू यतिकै बित्दै जान्छ। त्यस कन्टेनरभित्र भएका थुप्रै बक्सहरूभित्र उनले केही लेटरहरू लेख्दै पानीमा बगाइदिन्छन्, ताकि उनलाई हेल्पको लागि कोही मान्छे त्यहाँ आओस्। त्यसै क्रममा एक रात मिकुको फोन आउँछ। मिकु भन्छ, सरी मिया, म तिमीलाई बचाउन आउन सक्दैन। मलाई पुलिसले समातेको छ। सायद यिनीहरूले मलाई मारिदिन्छन् होला। मिया भन्छ, त्यसो नभन, तिमीलाई केही हुँदैन। म र हाम्रो बच्चा एकदमै ठिक छौँ। हामीलाई बचाउन कोही न कोही त आउँछ भन्छ र त्यतिमै गनको आवाज आउँछ र फोन कट्छ। मिया धेरै रुन्छ। मिया त्यस समुद्रमा फसेको 32 दिन भएको हुन्छ। अब भने मियाले त्यहाँ भएको बक्सवाला डब्बाबाट एउटा सानो ढुङ्गा बनाउँछ र बच्चालाई त्यहाँ राख्छ र केही माछा मार्न थाल्छ। उसले त्यहाँ एउटा चरालाई देखेको हुन्छ। उसले अनुमान गर्छ नजिकै कुनै जमिन हुनुपर्छ, त्यसैले त यो चरा यहाँ देखिएको छ। बच्चालाई त्यस ढुङ्गामा राखी जब मिया आफ्नो छोरीको फोटो लिन कन्टेनरभित्र पस्छिन्, फर्कने क्रममा त्यति बेला उनको खुट्टामा डोरी फस्छ। उसलाई त्यहाँबाट निस्कन धेरै कठिनाइ हुन्छ। बल्ल तल्ल मिया निस्कन्छे। जब उनी त्यस कन्टेनरबाट बाहिर निस्कन्छन्, त्यतिखेर उनको बच्चा भने त्यहाँ हुँदैन। बाहिर हावाहुरी भएकोले बच्चालाई अलि टाढा बगाएको हुन्छ। केही समयपछि मिया पौडी खेल्दै यताउता गर्दै आफ्नो बच्चा सामु पुग्छन् र उनले आफ्नो बच्चालाई भेटाउँछन्। मिया पानीमा धेरै पौडी खेलेकोले उनी धेरै थाकिन्छन्, तर पनि उनी आफ्नो बच्चालाई भने हातबाट छुटाउँदैनन् र त्यही निदाउँछन्। 1-2 दिनपछि हामी मियालाई देख्न सक्छौँ। उनको खानेकुराहरू एकदमै सडिसकेको हुन्छ र मिया पनि थकित र भोको हुन्छन्। उनी त्यही निदाउँछन्। मिया र उसको बच्चालाई धेरै चराहरूले घेरिरहेको हुन्छ। त्यो दृश्य टाढा भएको एउटा बोटको महिलाले देख्छन् र उनले आफ्नो बुढालाई बोलाउँछन्, ओइ त्यहाँ हेर्नुहोस् त, धेरै चराहरू छन्, किन हो त्यहाँ जाउँ त भन्दै उनी त्यहाँ पुग्छन्। उनले त्यस बोटमा एउटा बच्चालाई भेटाउँछन्
त्यो बच्चा भने जिउँदै भएको हुन्छ। साथै त्यो सानो डुङ्गामा एउटा रस्सीले बाँधेको हुन्छ र त्यो बल्टुले त्यहाँ हेर्छ। त्यो डोरी तान्दै गर्दाखेरि मियालाई भेटाउँछन्। मिया भने बेहोस भएकी हुन्छन्। उनको पेटमा धेरै पानी जम्मा भएको हुन्छ र त्यो महिलाले उनलाई सिपिआर दिने प्रयास गर्छिन्। धेरै समयसम्म पनि सिपिआर दिँदा उनलाई होस भने आउँदैन। सायद उनी मरन् कि भन्ने उनीहरूलाई लाग्छ। एकछिनपछि उनले मुखबाट पानी झार्छिन् र उनलाई होस आउँछ। उनको बच्चा पनि सही सलामत हुन्छ। मिया र मियाको बच्चालाई बचाएकोमा उनले त्यो बोटको मान्छेलाई धन्यवाद भन्छन्। यसै गरी नै यो फिल्म समाप्त हुन्छ। यस फिल्मबाट हामी कुनै पनि अवस्थामा पर्दा हिम्मत हार्न हुँदैन भन्ने सिक्न सक्छौँ। यस्तै भिडियो हेर्न मलाई सब्स्क्राइब गर्नुहोस्। मन परे लाइक कमेन्ट सेयर गर्नुहोस्। धन्यवाद।